नमस्कार बुद्ध टेलिभिजन बाट प्रसारित कार्यक्रम स्वास्थ्य सन्देशमा म पारु भुसाल मानव शरीरसँग जोडिएर रहेका स्वास्थ्य सम्बन्धी विविध जानकारी लिएर उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि हामी दाँत तथा मुख सम्बन्धी रहेर महत्त्वपूर्ण कुरा गरी हामी सुनाउनेछौँ। आज पनि हाम्रो स्टुडियोमा दाँत तथा मुख सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुहुनको लागि हरिकृष्ण अधिकारी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरिजी, यहाँलाई आरामै हुनुहुन्छ? ठिकै छ। सेवामा लागिराख्दा 20 वर्षको अनुभवमा हजुरले यो दन्त व्यवसाय अथवा दाँत तथा मुख सम्बन्धी समस्या बढी मात्रामा कस्तो खालको समस्या देखा भेटाउनु भयो? यो म यो फिल्डमा लागेको कम्तीमा अब 2 दशक बिस्तारै हुँदैछ। यो अब 2 दशकमा चाहिँ हामी जनताको मुख स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा हो, तर चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा, तर नेपालीहरूको कन्टेक्स्टमा के छ भने मुख स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदमै महत्त्व नदिएको पाइन्छ। किनभने अन्य स्वास्थ्य क्षेत्रमै नेपालीहरूले राम्रोसँग सेवा लिन नसकिरहेको अवस्था छ। मुख स्वास्थ्य क्षेत्र अलिकति त्यसलाई महत्त्व नदिएर धेरै नै नेपालको कन्टेक्स्टमा धेरै नै बिरामीहरू, धेरै प्रतिशत रूपमा चाहिँ दाँतमुखको रोगको बिरामीहरू हामी भेट्छौँ। र त्यो तपाईँले जुन यो कार्य यत्रो टाइमसम्म कसरी बिताउनु भयो अथवा के देख्नुभयो भनेर सोद्धाइ गर्दाखेरि तपाईँहरूको क्षेत्र जस्तै मेरै क्षेत्र, यो हाम्रो क्षेत्रमा जुन लुम्बिनी क्षेत्र भन्छौँ हामी यसलाई, यसको आसपासको थुप्रै क्षेत्रहरूको बिरामीहरूलाई सेवा दिएर मैले यही क्षेत्रमै मैले 12 वर्ष जस्तो बिताएँ। यो 12 वर्ष अगाडिलाई फर्केर मुख स्वास्थ्य क्षेत्र बुटोललाई, रूपन्देहीलाई अथवा समग्र लुम्बिनीलाई हेर्नुभयो भने यो 1 दशकमा चाहिँ धेरै नै सुधार भएको छ नेपाल जुन रूपन्देही अथवा लुम्बिनी क्षेत्रको अवस्था। हिजो बिहान 10 वर्ष अगाडि सर्टेन प्राविधिक र डक्टरहरूले चाहिँ चलाइराखेको डेन्टल क्षेत्र अहिले आउँदा चाहिँ 100 को सङ्ख्यामा एमडिएस जुन डेन्टल क्षेत्रको चाहिँ सबभन्दा एक्सपर्टिजको रूपमा मान्छौँ हामी, चाहिँ 100 को सङ्ख्यामा रूपन्देही क्षेत्र लुम्बिनी क्षेत्रमा हुनुहुन्छ र उहाँहरूबाट सेवा लिइराख्नु भएको छ जनताहरूले। भलै त्यो सेवा चाहिँ सरकारले आफ्नो मातहतबाट प्रोभाइड गर्न सकेको छैन, त्यसलाई चाहिँ अब जनताको मातहतसम्म अथवा सबै नागरिकको पहुँचसम्म पुर्याउनलाई अझै केही प्रयास, केही दशक बिताउनु पर्छ। यसमा चाहिँ सरकारले दन्त सेवामा कतिको चासो दिएको र आम नागरिकहरूलाई केही सुविधा दिएको, यसमा चाहिँ चासो दिएको विषय छ कि छैन? अब यो अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ कस्तो हो भने के डेन्टल सेक्टर कस्तो हो भने लाइफ थ्रेटनिङ ट्रिटमेन्ट चाहिँ धेरै कम हुन्छ यसमा। अब ज्यानै जाने जुन ज्यानै बिरामीहरूको ज्यानै जाने अवस्था चाहिँ एकदमै कम केसेसहरूमा हुने भएको भएर चाहिँ त्यति धेरै महत्त्वको रूपमा चाहिँ दिएको छैन। विश्वकै स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने मुख स्वास्थ्य क्षेत्र चाहिँ जसरी हामीले क्युरेटिभ पार्ट भन्छौँ, उपचारको प्रक्रियामा पुग्नुभन्दा अगाडि नै प्रिभेन्टिभ पार्ट भन्छौँ, जुन रोकथामको उपायहरू चाहिँ पब्लिकलाई अवेरनेस गराउनु पर्ने, पब्लिक जनतालाई चाहिँ जनचेतना फैलाउनु पर्ने चाहिँ खास सरकारको चाहिँ टार्गेट चाहिँ त्यो हुनुपर्छ। दाँतमुख स्वास्थ्य क्षेत्रको मा चाहिँ नेपालको हकमा चाहिँ के छ भने अब त्यो क्षेत्रमा पहिलाको हेर्दा त धेरै नै सुधार हो गभर्मेन्टले गरिरहेको कुरा, तर अलमोस्ट धेरै नै हेर्दा काउन्टिङमा गर्ने हो भने चाहिँ दाँतमुख सेवा चाहिँ अहिले चाहिँ प्राइभेट सेक्टर जुन निजी स्वास्थ्य संस्थाहरूले नै आम नागरिकलाई प्रदान गरिरहेको अवस्था हो। सरकारको चाहिँ त्यति धेरै पहुँच भइसकेको अवस्था छैन अहिले। हजुर हजुर, चाहिँ यो दन्त सेवामा लागिराख्दाखेरि बढी मात्रामा यो बिरामीहरूमा कस्तो समस्या बढी मात्रामा देखा पर्यो दाँत तथा मुख सम्बन्धी? नेपालको कन्टेक्स्टमा धेरै नै अब सहरी क्षेत्रको बिरामीहरूमा चाहिँ दाँतमा किरा लाग्ने भन्छौँ हामी, दाँत डेन्टल डिके भन्छौँ। अब त्यो डिके दाँतमा किरा लाग्ने समस्या एउटा धेरै हुन्छ, र गाउँ सेक्टरको बुवाआमाहरूलाई हेऱ्यो भने चाहिँ गाउँ सेक्टरको बिरामीहरूलाई हेऱ्यो भने उहाँहरूको गिजाको प्रब्लम हुन्छ। अब हामी धेरै पहिलादेखि थुप्रै गाउँ क्षेत्रहरूमा शिविरहरू गर्न जाँदाखेरि चाहिँ हामी ले त्यहाँनिर बिरामीहरूको समस्या भनेको दाँतले किरा ड्यामेज गरिदिया हुन्छ एउटा पार्टमा चाहिँ रुट भन्छौँ हामी, जरा मात्रै बाँकी रहेको अवस्था हुन्छ। अर्को चाहिँ के हुन्छ भने दाँत चाहिँ सफा नराखेर गिजाहरूमा चाहिँ हर्सा पर्ने भन्छौँ, अझै यहाँको हाम्रो टिपिकल भाषामा चाहिँ हर्सा भएको भन्छौँ। त्यो हर्साले चाहिँ गिजाहरूलाई चाहिँ तलसम्म पुर्याइदिने र दाँतै हल्लिएर जाने समस्या चाहिँ एकदमै व्यापक छ। अब नेपालको कन्डिसनमा कस्तो भने एकदम गहिराईमा गएर सोच्ने हो भने त नेपाल सरकारले हात धुनलाई यति धेरै विज्ञापन गर्छ अथवा अरू क्षेत्रमा यति धेरै चाहिँ गर्छ, खर्च गर्छ, तर यो मुख स्वास्थ्य क्षेत्र चाहिँ एकदमै पछाडि परेको क्षेत्र हो, जहाँ चाहिँ
आम नेपालीले ब्रश गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी राम्रोसँग ज्ञान छैन कसैले पनि सिकाएको छैन दैनिक प्रयोग पनि गर्दैन गर्दैन त्यो कन्टेक्स्टमा चाहिँ अब त्यो अवेरनेसको चाहिँ एकदमै ठुलो महत्त्व छ र त्यो चाहिँ अब गभर्मेन्ट सेक्टरमा काम भइराखेको काम गरिराख्नु हुने अग्रजहरू अब मन्त्रालयले पनि त्यो काम चाहिँ त्यसमा चाहिँ फोकस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ किनभने दाँतको उपचार जति महँगो छ त्यसलाई दाँतमा समस्या आउन नदिन गरिने जुन प्रिभेन्टिभ पार्ट छ त्यसमा एकदमै कम खर्चमा सबै जनतालाई चाहिँ ओरल हाइजिन चाहिँ हेल्दी बनाउन सकिने अवस्था चाहिँ रहन्छ यसरी कुरा गरिराख्दा दाँतमा आउने प्रमुख समस्याहरूको कारण चाहिँ हामी यो जनचेतनाको कमी भनौँ अथवा उनीहरूले प्रयोग गर्न नजानेको तरिका भनौँ अथवा अन्य कुनै कारणले पनि हाम्रो दाँतमा यस्तो प्रमुख समस्याहरू लिएर आउने गर्दछ एकदम अब कस्तो राम्रो क्वेसन यो चाहिँ अब कस्तो भने तपाईँले आम नागरिकलाईमा यो समस्या आउनुको एउटा मुख्य कारण त गाउँ क्षेत्र सहरी क्षेत्रभन्दा बाहिरको क्षेत्रहरूमा चाहिँ अवेरनेस नै हो ब्रसिङ गर्नुपर्छ दाँत सफा राख्नुपर्छ भन्ने कुरालाई चाहिँ महत्त्व दिएन त्यसलाई चाहिँ फोकस गर्नुपर्ने त्यो कुरा चाहिँ भएको छैन होइन त्यो कुरामा चाहिँ फोकस गऱ्यो भने त्यसले समाधान हुन्छ अब सहरी क्षेत्रमा चाहिँ ब्रस चाहिँ गर्नुपर्छ भन्ने प्रायः सबैले थाहा हुन्छ तर त्यसलाई फलो गरिराखेको चाहिँ पाइँदैन र अर्को अझै इन्ट्रेस्टिङ कुरा चाहिँ दाँत ब्रस गर्नुपर्छ भनेर चाहिँ थाहा छ तर कसरी गर्नुपर्छ भन्ने थाहा छैन विधि चाहिँ थाहा छैन यस तपाईँले दाँत ब्रस गर्नुपर्छ थाहा पाउनु भयो तर प्रयोग विधि नै थाहा पाउनु भएन भने त ब्रस गरेको अर्थै छैन तपाईँले गरिराखेको ब्रसको ब्रसिङ मेथड सही भएन भने त बच्चाले कपडा धोए जस्तै भइहाल्यो नि त्यो त साबुन निखार्न सक्नु पऱ्यो अथवा त्यसको के हो गर्न खोजेको के हो त्यो चाहिँ विधि चाहिँ सिकाउनलाई चाहिँ प्राइभेट संस्थाहरूले पनि त्यति धेरै महत्त्व दिएको पाइँदैन सामाजिक संस्थाहरूले चाहिँ अब युनाइटेड मिसन टु नेपालले जहाँ म चाहिँ थुप्रै लामो टाइम काम गरेँ त्यो संस्थाले चाहिँ अवेरनेस प्रोग्रामहरू चलाएको थियो त्यो एउटा पार्ट छ र गभर्मेन्टले पनि अलिकति यो पार्टमा चाहिँ फोकस गर्न सक्यो भने चाहिँ गाउँको जनताहरूलाई त त्यसरी जोगाउन सकिन्छ सँगै सहरमा पनि जसले ब्रस गर्नुपर्छ भन्ने थाहा छ तर विधि थाहा नभएकोलाई विधि सिकाउन सकिन्छ र अर्को कुरा यससँगै जोड्नुपर्छ खानेकुराहरूको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ सहरमा बस्ने आम नेपालीहरूले चाहिँ रिफाइन फुडहरू धेरै खानुहुन्छ जुन चाहिँ मेसिनमा प्रशोधन गरेर बनाइएको हुन्छ हामी चाहिँ कस्तो नेपाली भयौँ भने कोदोको पिठोलाई त्यो जुन पिठोबाट बनेको रोटीलाई फालेर पिज्जा खाने चलन चाहिँ भित्र आयो जसले गर्दाखेरि चाहिँ हामीमा त्यही पिज्जाले दाँतको किरा लगाउनलाई धेरै अलि धेरै महत्त्व भूमिका खेल्छ तर त्यो कोदोको रोटी खाँदा अलिक कम गर्थ्यो तर हामी कोदोको रोटी फाल्यौँ अब पिज्जा खान्छौँ जसले गर्दाखेरि खानपानले अभियसली दाँतको समस्या चाहिँ एकदमै सहरमा देखिने चाहिँ कारण त्यही हो अब चाहिँ यसलाई हामी निवारण गरौँ अथवा यसलाई रोकथाम गरौँ यसलाई कसरी अगाडि बढ्न सकिन्छ अब यसो छ पारूजी कस्तो हो भन्नुहुन्छ भने यो निराकरण गर्ने अथवा म यति मलाई पन्ध्र लगभग दुई दशक नै यो फिल्डमा बिताउँदै गर्दा अवेरनेस फिल्डबाटै इन्ट्री भएको थिएँ म अब चाहिँ अहिले पनि अब क्लिनिकल पार्टमा काम गरिराख्दाखेरि पनि यसको सबभन्दा चाहिँ निवारण गर्ने एउटा सबभन्दा राम्रो त मैले अघि नै फोकस गरिसकेँ प्रिभेन्सन भयो अर्को कुरा तपाईँहरू जस्तै टेलिभिजनमा कार्यक्रम चलाउनु भएको छ होइन यो चाहिँ मलाई अहिले तपाईँसँग यो कार्यक्रम गर्दै गर्दा म लगभग 63-64 सालमा रेडियो नेपालभित्र स्टार एफएम भन्ने एउटा एफएम थियो त्यहाँबाट यो स्वास्थ्य संसार तपाईँहरूको यो कार्यक्रमकै नाम नै थियो त्यति बेला पनि मिल्दोजुल्दो संयोगले आज त्यही मिलेछ त्यो स्वास्थ्य संसार भन्ने कार्यक्रमबाट हामी अवेरनेस कार्यक्रम चलाउँछौँ जसले चाहिँ मान्छेहरूलाई चाहिँ मुख स्वास्थ्यलाई हेल्दी राख्नलाई चाहिँ त्यति बेला एफएम धेरै सुन्ने चलन थियो मान्छेहरू एफएम सुनेर त्यसलाई फलो गर्ने अनि त्यो गर्ने चाहिँ जुन थियो त्यो चाहिँ एउटा चाहिँ मासमा गर्नलाई चाहिँ त्यो अर्को भनेको जस्तै अहिले तपाईँले क्वेसन गरिराख्दा म अहिले यो अघिल्लो हप्ता हुनुपर्छ एउटा चाहिँ यो रूपन्देहीकै एउटा गाविसले चाहिँ स्कुल नर्सिङ भन्ने एउटा कार्यक्रम चलाउँदैछ जसले बच्चाहरूसँग गएर चाहिँ उसले ओरल हाइजिनको विषयमा चाहिँ उनीहरूसँग चाहिँ काम गर्ने एउटा चाहिँ उनीहरूलाई ब्रस गर्न सिकाउने त्यो कुरा चाहिँ मैले उहाँहरूलाई ट्रेन गराएको थिएँ अब त्यसले गर्दाखेरि पनि एउटा चाहिँ कहाँबाट कज रुट त स्कुल बच्चा हो सबभन्दा स्टार्ट त बच्चा हो हामीले कुनै पनि सोल्युसन खोज्नुभन्दा अगाडि स्वास्थ्यको सोल्युसन भनेको बच्चाबाटै फलो गराउनुपर्छ त्यो बच्चादेखि नै उनीहरूलाई ब्रसिङ बिहान बेलुका गर्नुपर्छ खाना खाइसकेपछि ब्रस गर्नुपर्छ र राइट मेथड यो हो भन्ने त्यो नर्सेसहरूले सिकाउनु भयो भने चेन्जेस चाहिँ हुन्छ त्यो चाहिँ हुन्छ यो समस्याबाट चाहिँ ग्रसित जुन बिरामी हुनुहुन्छ अथवा दन्त मुख सम्बन्धी समस्यामा परेका बिरामी हुनुहुन्छ उहाँहरूले उपचार गर्न खोज्दा खोज्दै पनि कदापि चाहिँ उहाँहरूले उपचार गर्न नसकेको अवस्था होला यसमा चाहिँ सरकारले कस्तो प्रकारको सुविधा दिएको छ अथवा यो कतिको खर्चिलो छ अब हजुरले मलाई गरेको क्वेसन चाहिँ कसो भने सरकारको कर्मचारी भएको भए एन्सर दिनु सजिलो हुन्थ्यो होइन
यो अभियसली मलाई पनि आइडिया छ, यो गभर्मेन्टले चाहिँ अहिलेसम्म खास त्यो त्यति धेरै गरेको छैन। यही पनि हाम्रो प्रादेशिक हस्पिटलमा डिपार्टमेन्ट छ, डेन्टल डिपार्टमेन्ट छ, त्यहाँ उपचार हुन्छ, पब्लिकहरूले उपचार पाइराख्नु भएको छ होइन। अब अहिलेसम्म मैले अघि नै भने नि नेपालको कन्टेक्स्टमा दाँत मुख उपचारको चाहिँ प्राइभेट सेक्टरहरूले नै थेगिरह हो। तपाईँले एउटा कोड गर्न खोजेको कुरा चाहिँ जस्तै इकोनोमिकल्ली सबै जनताहरूले चाहिँ गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। नेपालको कन्टेक्स्टमा कस्तो छ भने लाइफ थ्रेटनिङ ज्यान नै जाँदै गर्दाखेरि जाने गरी चाहिँ इमर्जेन्सीमा जाँदा त उपचार नपाउने अवस्था छ होइन। हामी स्वास्थ्य अवस्था चाहिँ एकदमै नाजुक छ। तर डेन्टलको अवस्थामा चाहिँ अब गरिबी भएर ट्रिटमेन्ट नपाउने चाहिँ नहोस्, त्यो चाहिँ नहोस्। हामी छौँ, त्यस्तो भएको भयो भने हामीसँग भन्नुभयो भने चाहिँ हामी ट्रिटमेन्ट प्रोभाइड गर्छौँ, किनभने प्राइभेट संस्थाहरूले संस्थागत हिसाबले पनि हामीले गर्छौँ। जस्तै बच्चाहरू हामी चाहिँ के गर्छौँ भने अहिले भर्खरै म 2 हप्ता जस्तो भयो होला, हामी त्यहाँ पारि भएको वृद्धाश्रममा गएर चाहिँ त्यहाँ दाँत आमा बुवाहरूको कस्तो छ, उहाँहरूको ट्रिटमेन्ट गर्नुपर्ने पार्टमा के छ सजेस्ट गरेका छौँ होइन, त्यो उहाँहरूलाई गर्छौँ। त्यसै गरी बाल आश्रमहरू जुन सरकारले हेरिराखेको चाहिँ जो असहाय बालबच्चाहरू छ उनीहरूको पनि दाँत मुखको समस्या छ भने हामी व्यवसाय समितिबाटै भएका त्यहाँका सबै सदस्यहरूले नै हाम्रो क्लिनिकमा यदि त्यहाँबाट आउनुभयो भने हामी फ्रीमा गरिदिन्छौँ भनेर एनाउन्स नै गरेका छौँ। अब त्यस्तो गर्नै नसक्ने बिरामी दाँतको उपचार गर्न नपाएर अप्ठ्यारो स्थिति चाहिँ अब हाम्रो क्षेत्रमा छैन। अब अरू नेपालको कुरा गर्नुभयो भने त त्यो अवस्था पनि हो, किनभने दाँत मुखको उपचार चाहिँ महँगो पनि छ होइन, किन त्यो महँगो हुनुको कारण पनि त्यसमा लाग्ने इक्विपमेन्ट सामानहरू त्यतिकै एक्सपेन्सिभ छ। त्यो हिसाबले पनि चाहिँ विश्वकै कन्टेक्स्ट हेऱ्यो भने दाँत मुखलाई धेरै सबै कुराको इन्सुरेन्स हुन्छ, तर दाँत मुखको इन्सुरेन्स गर्नलाई धेरै गभर्मेन्ट सेक्टरमा चाहिँ गर्दैन, धेरै देशहरूले गरेको गर्न सकेको छैन। अब नेपालको कन्टेक्स्टमा पनि सामाजिक संस्थाहरू अब सरकारकै मातहतका हस्पिटलहरूले प्रयास राम्रो गरेको छ। अब यसलाई समाधान भनेको त अरू उपचार गर्न त मैले अघि भनिहालेँ नि, अरू लाइफ ज्यानै जाने उपचार त गर्न नपाएर मरिरहेको अवस्था हो भने अरू त यो दाँत सेक्टरबाट त्यस्तो ज्यानै जाने जोखिम हुँदैन। त्यस्तो त्यो चाहिँ अब त्यो कुराहरूलाई चाहिँ समष्टिगत रूपमा व्यवसायीहरूले पनि हेर्नुपर्छ। र मैले चाहिँ आम व्यवसायीहरूलाई पनि के आग्रह गर्छु भने जसले पैसै तिर्न नसकेर तपाईँसँग उपचार लिन सक्दैन र उहाँहरूको उपचार गर्नु हुँदैन भने तपाईँहरूसँग चाहिँ मानवीय गुण पनि छैन, किनभने जसले पैसै तिर्न सक्दैन भने यो प्राइभेट सेक्टरमा पनि काम गरिरहेको व्यवसायीहरूले उहाँहरूलाई निशुल्क गरिदिनुपर्छ। त्यो चाहिँ आम व्यवसायीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यसै गरी चाहिँ यो बुद्ध टेलिभिजन हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई हजुरले दाँत तथा मुख सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ? अहिले हेरेर बस्नुभएको छ उहाँले चाहिँ, तपाईँले दन्त सेवा अथवा तपाईँ आस्था डेन्टल सञ्चालक पनि हुनुहुन्छ, अहिले त्यो मातहतमा रहेर काम गर्दा कसरी यसलाई हामी ध्यान दिन सक्छौँ अथवा सन्देश चाहिँ के दिन चाहनुहुन्छ? यसमा चाहिँ आम नागरिकलाई मैले भन्ने एउटा मात्रै कुरा के हो भने ब्रस चाहिँ गरौँ, ब्रस बिहान साँझ खाना खाइसकेपछि 2 चोटि ब्रस गर्ने ह्याबिट बनाऊ, जसले धेरै दाँत मुखको समस्याहरूलाई चाहिँ समाधान गर्छ। अब त्यो बाहेक अरू कुराहरू चाहिँ जस्तो गुलियो चिज खाइसकेपछि कुल्ला गर्ने होइन, अनि 6 मन्थ अथवा 1 इयरमा डेन्टल भिजिट गरेर एकचोटि चेकअप गराउने कुराहरू त नर्मल, त्यो नर्मल्ली हाम्रो नेपाली सोसाइटीले अझै फलो गर्न सकिरहेको कुरा होइन। तर यो कार्यक्रमबाट म के सन्देश दिन चाहन्छु भने आम जसले पनि यो चाहिँ टेलिभिजन हेरेर बस्नु भएको छ, 2 चोटि ब्रस गर्नु भनेको हामीले बिहान बेलुका खाना खाइसकेपछि जसरी जुठो भाँडा जुठो हुन्छ, फोहोर हुन्छ, त्यसलाई माझेर मात्रै फेरि खान्छौँ, त्यसै गरी हाम्रो मुख अथवा ओरल हाइजिन पनि त्यसरी नै फोहोर हुन्छ। त्यसमा अझै इक्जाम्पल चाहिँ म के भन्न चाहन्छु भने रात साँझमा हामी खाना खाएर अल्छी गरेर भाँडा नमाजिकन भाँडा कुनै बकेटमा हालेर सुत्यौँ भने बिहान उठ्दा त्यो बकेट कस्तो कति गनाउँछ अथवा कति फोहोर हुन्छ, हाम्रो मुख पनि ठ्याक्कै त्यस्तै हो। त्यो भएर बेलुकामा बिहान बेलुका खाना खाइसकेपछि जसरी हामी भाँडालाई सफा गरेर राख्छौँ, त्यसै गरी मुखलाई पनि सफा गरेर राख्न सक्यौँ, दाँतलाई पनि सफा गरेर राख्न सक्यौँ भने धेरै अघि यो संवादमा पनि धेरै कुराहरू भए उपचार गर्न पुग्ने भन्दा अगाडिको प्रिभेन्टिभ पार्टमा चाहिँ हामी फोकस हुनुपर्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण नागरिक आम चाहिँ सर्वसाधारणलाई चाहिँ जानकारी गराउन चाहन्छु। हवस् धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। बुद्ध टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोताहरू,
हामी आज कुरा उठायौँ दाँत तथा मुख सम्बन्धी विशेष कुराकानी गऱ्यौँ, जसको लागि आज हामी डेन्टल सञ्चालकको रूपमा रहनुहुने हाम्रो हरिकृष्ण अधिकारीले उठाउनुभएका कुराकानीहरू तपाईँले सुनेर मनन गरिसक्नुभयो, आफूमा पनि लागू गर्नुहोला। दैनिक सफा गर्ने बानी बसालौँ, पछि हुने खतरा र पीडादायक अवस्थाबाट बचाउँ, अरूलाई पनि स्वस्थ राख्नुहोला, आफू पनि स्वस्थ रहनुहोला भन्दै बुद्ध टेलिभिजन हेर्दै गर्नुहोला। म पनि बिदा लिन्छु, धन्यवाद, नमस्कार।